हेलो साथीहरू नमस्ते। आज चाहिँ हेर्नुहोस् न म बसेको ठाउँ साउथाकोटामा फर्स्ट डे 2025 को फर्स्ट डे नोभेम्बर। आज सायद 8 हो कि 9 हो। मै यति धेरै हिउँ परेर यस्तो अवस्था भइसकेको छ। हजुरहरूकोतिर कस्तो भयो होला? हाम्रोतिर चाहिँ यसरी हिउँ परेर यति धेरै परेको अवस्था छ। हिउँ परेर बिजोग अवस्था भइसकेको छ है साथीहरू। यति परिसके हिउँ हेर्नुहोस्। हिउँ परेको अवस्था भइसकेको छ है साथीहरू। हिउँ परेको अवस्था भइसकेको छ है साथीहरू। अब के गर्ने हो? अब हिउँ परेको ठाउँमा फर्स्ट डे हो आज हिउँ परेको, त्यही भएर आफै हिउँ खेल्दै बस्दै। आउनुहोस् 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 साथीहरू। नुनदेखि सुनसम्म, सुनदेखि नुनसम्म यहाँ फ्रीमा पाइन्छ है। आउनुहोस् है, कस कसलाई चाहिएको छ। मेरो धनियाँ साग यस्तो भयो आज चाहिँ। यस्तै भए पनि उखेलेर खाने हो साथीहरू। मरी साग रोपेको कहाँ छोड्नुहुन्छ? हेर्नुहोस् है त, यस्तो भएको छ है साथीहरू। हिजो आफू त ड्युटी थियो, ड्युटीमा कुद्दा कुद्दै ठिक भयो। बिहान उठ्यो त पानी परे। बिहान उठिसक्दा त हिउँले त यस्तो बनाइदिइसकेछ। अब पनि छोडिन्न साथीहरू। लगेर खाने हो, साग पनि उखेल्ने हो, खाने हो। कहाँ छोड्नुहुन्छ? मरी देहर रोप्यो आज त लगेर खाइहाल्ने हुन्छ। आइसै त भइहालेको त छैन साथीहरू, तर पनि आज चाहिँ खाने हो खेलेर। जे पर्ला केही हुन्न। लगेर चाहिँ पखालेर चाहिँ खाइहाल्ने हो आज चाहिँ। अब त्यहाँदेखि चाहिँ नो टेस्ट हुन्छ होला होइन। आज चाहिँ बिहानदेखि परेको हो। यति परेर पनि केही हुन्न साथीहरू। खाने हो जे पर्ला। गाह्रो छ है साथीहरू, गाह्रो छ। ड्युटीदेखि राति 1 बजी आयो, अनि आएर सुतेर बिहान 8 बजी बिउजिँदा त बाफरे हिउँ परेर त यस्तो भइसकेछ साथीहरू। हेर्नुहोस् न गार्डनतिर। छोड्नुहुन्न, खाइन्छ आज त। धनियाँ मटर आलु अचार बनाएर खाने हो। यस्तै हिउँ पऱ्यो भने हिउँले छोपेको पनि आजसम्म चाहिँ त्यसै हुन्छ। त्यहाँदेखि उता चाहिँ फेरि चाहिँ खान मिल्दैन। अझै खाने साथीहरू, अझै लगेर खाने। साग पनि खाने हो लगेर। पर्छ अरे त भनेर हिउँ पर्ने कुरा त भएको थियो, तर अब परिहाल्दैन होला। कहिलेकाहीँ चेन्ज पनि हुनसक्छ नि त मौसमहरू। त्यो भनेको कति कुरा 100% हुन्न। अनि त्यही भएर चाहिँ ड्युटीतिर पुग्यो, चुप्प लागेर ड्युटीतिर गयो। हिउँले त यस्तो पारेको अवस्था है साथीहरू। आज चाहिँ खाइदिने हो साथीहरू। अझै खानलाई चाहिँ यसको टेस्टलेस भएको छैन है। आज चाहिँ खाने हो। साग पनि कम दुःख गरेर रोप्यो होइन। साग कहाँ छोड्ने हो र? खाने हो आज चाहिँ। खाइन्छ आज चाहिँ। साग चाहिँ फेरि हल्का हिउँ परेकोलाई यसले पचाउन सक्छ। यो टाइम चाहिँ यसपालि चाहिँ एकैचोटि यति पर्यो। हल्का थोरै पर्यो भने चाहिँ यो साग मर्दैन है साथीहरू। आज चाहिँ धेरै परेर हिउँले पुरेको अवस्था भएर मात्रै हो कि, नत्र यो साग चाहिँ हतपत मरिहाल्दैन।
साग चाहिँ निकै चिसो तग्दो रहेछ। सधैँ चाहिँ हल्का हिउँ पर्दाखेरि मर्थेन। अनि फेरि घाम लाग्यो भने पनि साग फेरि राम्रो हुन्थ्यो। यो पालि चाहिँ अलिक धेरै नै परिदियो कि फर्स्ट टाइम नै, त्यही भएर यस्तो भयो हो। तर पनि केही छैन साथीहरू। आज चाहिँ आलुसँग साग डालेर खाइने हो भक्कुसँगले। पर्ला पर्ला आजसम्म खाँदा यसको केही हुन्न, ठिकै ठिकै हुन्छ। क्यार्नु है साथीहरू, यस्तो हिउँ पर्ने ठाउँमा बसेर चाहिँ गाह्रो। कसरी टिप्नु, कहाँ साग नै छैन भन्नुहुन्छ होला, तर यहाँ सबै साग छ हजुर। यहाँ मुनि सागहरू सबै हिउँले छोपेको छ। अब के गर्नु त, हिउँले छोपेको। मलाई चाहिँ एकदमै साग मनपर्ने भएकोले सधैँ पनि हिउँले हल्का छोपेको छ भने सधैँ पनि हिउँ परेको दिन त खाइदिने हो खेलेर। आज त ठिकै हुन्छ, त्यसै हुन्छ। त्यही भएर खाने हो साग चाहिँ साथीहरू। करेलाको झ्याङ थियो यहाँ पहिला, कति फलेको थियो साथीहरू। भन्टाको झ्याङ थियो। उता अरू गार्डन यस्तो छ। अनि रुखभरि हिउँ सेतै भएको छ है साथीहरू। यहाँ कस्तो राम्रो सिन भएको छ, के गर्नु फोटो खिच्नु जस्तो। अब भरे भरे साथीहरूसँग खिच्नु पर्ला। आज चाहिँ यस्तो दामी सिन छ साथीहरू। भरे साथीहरूलाई भनेर चाहिँ कति साथीहरू चाहिँ सुतिरहेको छ, अहिलेसम्म उठेकै छैन नि त ड्युटीदेखि आएर। म चाहिँ हिउँ परेको देखेर आत्तिएर उठिहालेँ, साग गार्डन सम्झेर होइन साथीहरू। भरे साथीहरूसँग फोटोसुट गर्नुपर्छ। हेर्नुहोस् न कस्तो दामी सिन भएको छ। यहाँ धुप्पीले झ्याप्प हिउँले छोपेर यस्तो भएको छ। यस्तो खालको हिउँ चाहिँ बेला बेला मात्रै पर्छ। यसपालि फर्स्ट टाइम नै यस्तो आयो। कस्तो राम्रो सिन हुन्छ साथीहरू। उता उता अरू अरू रुखहरूको त यस्तो अवस्था छ। झ्याप्प लाएर यस्तो सिन भइरहेछ साथीहरू। कम राम्रो हुन्न नि सिन त, घरिघरि त फिल्मतिर देख्न पाइन्थ्यो पहिले नेपालमा हुँदा। अहिले त आफू बस्ने ठाउँमा घरको दैलोसम्म नै हिउँ टेक्दै घरभित्र बस्नुपर्छ साथीहरू। कल त कुन दिनमा यस्तो ठाउँमा आइएछ जस्तो पनि लाग्छ। ल त साथीहरू, म चाहिँ हिउँले पुरेको साग धनियाँ लगेर चाहिँ मजाले सुप बनाएर चाहिँ आज हिउँको चिसो सब भगाउने तर्खर गर्दैछु साथीहरू। साग टिप्दैछु, टिपिसक्नु लाग्यो। अब घर जा गएर खाना पकाएर खाने हो।